शङ्का भन्नुभन्दा पनि पोखरा महानगरपालिकाले सार्वजनिक निजी साझेदारी अन्तर्गत जुन एउटा सम्झौता भएको अवस्था, निर्णय भएको अवस्था छ, त्यसबाट भोलि खतरा उत्पन्न हुन सक्छ कि भन्ने खालका कुरा उठेको हुनाले यसको वास्तविकता के हो भनेर जिज्ञासा राख्नु भएको छ र त्यो सँगसँगै सङ्घर्ष समिति बनाएर विभिन्न माध्यमबाट यो विषयमा के हो वास्तविकता भनेर कुरा ल्याउनु भएको छ। यो स्वाभाविक हो, किनभने हामी लोकतन्त्रमा छौँ र स्थानीय सरकार नागरिकको आफ्नै प्रत्यक्ष पहिलो सरकार भएको नाताले पनि उहाँहरूले जिज्ञासा राख्नु राम्रो कुरा हो। र पोखरा महानगरपालिकाले पिपिपी मोडल अन्तर्गत जुन हाम्रो महानगरपालिकाबाट सानिसा नीति कार्यविधि तयार भयो, त्यो निर्देशिका अन्तर्गत रहेर अगाडि बढेको अवस्था भएको हुनाले यसमा केही जिज्ञासाहरू रहन सक्छन्। त्यो जिज्ञासाहरूलाई सुन्नु चाहिँ नि महानगरपालिकाको कर्तव्य हो र त्यस अनुरूप उठाइएका कुराहरूको त्यसको गहिराई के छ त्यसलाई हेरेर अनि हामीले सुन्ने बुझ्ने र फेरि अगाडि बढ्ने कुरा रहन्छ। हामीले यसरी बुझ्नु पर्दछ। केही कुराहरू उठेका छन्, त्यो कुराहरूलाई हामी हेर्ने बुझ्ने अध्ययन गर्ने क्रममा छौँ। स्वाभाविक रूपमा यो नागरिकको अधिकार हो। यहाँले नै भन्नुभयो कि जस्तो त्यो सिल्टेसन ड्याम भन्दा बाहिरको क्षेत्रबाट उठाइयो भने भन्ने सन्दर्भ जुन राख्नु भएको छ, त्यो चाहिँ संरक्षणको क्षेत्र हो। उहाँहरूले त्यहाँबाट त्यसको कच्चा पदार्थ झिक्ने अधिकार छैन। कहीँ कतै सम्झौता गर्दा निर्णय गर्दा त्यस्तो कमी कमजोरी देखिएको भए स्वाभाविक रूपमा हामी त्यसलाई पुनर्विचार गर्न पनि सक्छौँ। तर पहिलो कुरा त्यो 1 किलोमिटरभित्र उत्खनन गर्ने कुरा नै त्यो साँचो होइन। त्यसो भएको हुनाले यो भ्रमबाट मुक्त हुनु जरुरी छ भन्ने लाग्दछ। वास्तविकता के हो त? होइन, वास्तविकता त यहाँलाई थाहा नै छ। हामीले फेवाताल बचाउन खोज्दैछौँ। यो नागरिकको आवाज हो, यो पोखरेलीहरूको आवाज हो। त्यसै गरी त्यो सो क्षेत्र जहाँ हामीले प्रदेश सरकार र पोखरा महानगरपालिकाको संयुक्त लगानीमा 4वटा सिल्टेसन ड्याम बनायौँ, त्यो सिल्टेसन ड्यामबाट फेवाताललाई बचाउने एकमात्र उपाय सँगसँगै स्थानीय किसानहरूलाई जथाभावी तरिकाले नदी बहने कुरा, अर्थात् जथाभावी तरिकाले त्यो खोलाबाट आएका कच्चा पदार्थहरूलाई प्रयोग गर्ने जुन खालको परिस्थिति थियो त्यसलाई दीर्घकालीन रूपमा अन्त्य गर्नुपर्दछ र महानगरपालिकाले त्यसलाई एउटा दीर्घकालीन रूपमा समस्या समाधान हल गर्नुपर्छ भन्ने अर्थमा यो एउटा प्रोजेक्ट अगाडि आएको अवस्था हो। त्यसो भएको हुनाले त्यो 1 किलोमिटर बाहिर क्षेत्रमा पनि यसको कच्चा पदार्थ उठाउने कुराले त्यहाँ नागरिकलाई क्षति हुन्छ अथवा नागरिकको स्वामित्व रहेको जग्गामा हानि पुग्छ कि भन्ने चिन्ता स्वाभाविक हो। तर वास्तविकता त्यो होइन र त्यसरी जाँदैन। त्यसो भए त्यो ठिक्का जुन संस्थाले दिएको छ, कम्पनीले दिएको छ, त्यो सिल्टेसन ड्याम भन्दा बाहेक उठाउने अवस्था होइन। अनि त्यो संरक्षण एरिया क्षेत्र हो। कसैले कुनै त्यहाँ सामग्री राख्न सक्छ तर त्यो उत्खनन गर्ने काम त्यो गर्न सक्दैन। जहाँ कि त्यो पब्लिकको कुरा होइन, त्यो खोलाले ओगटेकै क्षेत्रको हकको कुरा मात्रै हो। त्यो पब्लिकको प्रपर्टीको कुरामा त हामीले त्यो निर्णय गर्नै सक्दैनौँ। जस्तो त्यहाँको स्थानीय बासिन्दाहरूले के भनिराख्नु भएको छ भने हामीलाई चाहिँ सहभागिता गराइएन, जनसहभागिताको नाममा स्थानीय बासिन्दालाई सोच पनि गरिएन भन्ने उनीहरूको भनाइ छ। अब यसो होला, मात्रात्मक रूपमा उहाँले सोच्नु भएको भने जस्तो तरिकाले छलफल भएन कि भन्ने विषय उठ्न सक्छ। त्यसलाई मैले अघि प्रारम्भमा पनि जानकारी गराएँ कि अहिले हामी लोकतान्त्रिक व्यवस्थामा छौँ। हामीले गरेका कतिपय कामहरूबाट दीर्घकालीन रूपमा के प्रभाव पर्न जान्छ वा त्यो योजनाले के दुष्प्रभाव पार्छ वा त्यसले के व्यथिति निम्त्याउन सक्छ भन्ने विषयमा हामीले आकलन पनि गर्नुपर्छ, अनुमान पनि गर्नुपर्छ, शङ्का पनि गर्नुपर्छ। त्यो चाहिँ स्वाभाविक छ। तर अब हामी यो प्रक्रियामा अगाडि गइसकेपछि मुख्य ध्येय हामीले फेवाताललाई बचाउने, त्यो सँगसँगै त्यो अर्पण खोला अथवा त्यहाँ जति पनि खोलाहरू छन् त्यसको आसपासमा रहेका बस्तीहरूलाई बचाउने कुरा, त्यहाँ रहेका व्यक्तिगत सम्पत्तिहरूलाई खेतीयोग्य जमिनलाई जोगाउने कुरा र त्यो खोलालाई नियन्त्रण गरेर त्यसबाट उत्पादन हुने, त्यसबाट लिन सकिने कुरालाई राष्ट्रिय आम्दानीको रूपमा अथवा स्थानीय सरकारको आम्दानीको रूपमा जनता र स्थानीय सरकारको बिचमा साझेदारी गरेर अगाडि जाने कुरा पनि यो विकासको अर्को एउटा 3 खम्बे नीति भएको नाताले हामीले यो प्रक्रिया अगाडि बढाएको अवस्था छ। नागरिकबाट आएका कुराहरू हामी सुन्न तयार छौँ। महानगरपालिका कार्यपालिका बैठकले यी कुराहरूलाई अध्ययन गर्छ र सङ्घर्ष समितिको नाममा जे जति कुराहरू आएका छन्, कतिपय कुराहरू शङ्काका रूपमा छन्, कतिपय कुराहरू परिपक्व भएन कि, छलफल भएन कि, अथवा जस्तो तरिकाले जनताले छलफलमा भाग लिन पाउनु पर्थ्यो त्यो भएन कि भन्ने कुरा छ। अब हामीले सूचना प्रणालीलाई अगाडि बढाएर गरेको कुरा हो। उहाँहरूले के अनुमान गरेर के शङ्का गरेर यी कुराहरू उठाउनु भएको छ त्यो पनि हाम्रो अर्को अध्ययनको छलफलको विषय हुन्छ र हामी त्यस अनुरूप अगाडि बढ्छौँ। आज यहाँ वडा भेला भइरहँदाखेरि चाहिँ वडाध्यक्ष समेतले हामीलाई मलाई पनि जानकारी भएन भनेर पनि बोलिरहनु भएको थियो।
जनप्रतिनिधि समेतलाई जानकारी नदिकन महानगरले गर्न खोजेको उहाँले कस्तो तरिकाको जानकारी भएन भन्नुभयो। अब यो कार्यपालिकामा 3वटा बैठकमा छलफल भएको छ र त्यो सानिसा प्रोजेक्टबाट त्यस बारेमा त्यो आयोजनाको बारेमा हामी यसरी जाँदैछौँ भन्ने विषय छलफल पनि भएको हुनाले अहिले स्थानीय स्तरबाट कुन तहबाट कति विस्तारित रूपमा त्यो हुनुपर्थ्यो एउटा विषय होला। तर मलाई लाग्छ अब यो कहिले कहिले हामी सतहमा बोल्ने अथवा चाहिँ नि विषयबाट पन्छन खोज्ने अथवा चाहिँ नि दीर्घकालीन अवस्थामा यसको असर के पर्छ भन्ने कुरा ख्याल नगरिकन अनुमान गरेर बोलिदिने कुरा पनि त्यस्तो रहन्छ। त्यसको प्रभाव पर्यो कि भन्ने लाग्दछ मलाई लाग्छ यो छलफल भएको विषयभित्र पर्दछ। स्थानीय तहबाट टोली स्तरमा नागरिक तहबाट अझ धेरै सार्वजनिक सुनाइ गरेर गयो कि गएन भन्ने कुराको विषय छ, त्यो चाहिँ हामीले सम्बोधन गर्न सक्छौँ। मुख्य कुरा विषयवस्तु, मुख्य कुरा निर्णयको कुरा र मुख्य कुरा यो प्रोजेक्ट लागू हुने कुराका शर्तहरू के छन् पर्दछ, त्यस अनुरूप यो योजना अगाडि जाने वा नजाने कुरामा भर पर्दछ। अहिले 2 वर्षका लागि छोटो समयका लागि यसले निर्णय पाएको अवस्था छ। अब त्यो स्वाभाविक रूपमा EIA भएपछि यसले थप एउटा गति लिन्छ भन्ने हाम्रो विश्वास छ। प्रवक्ताज्यू, जुन ठेक्का दिनुभन्दा पहिला नै वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने थियो होइन र? यहाँलाई यो जानकारी गराउँ, जस्तो एउटा लङ टाइममा गरिने EIA र अर्को IE सर्ट टाइममा गरिने। अहिले यो सर्ट टाइमको कुरा हो। यदि सर्ट टाइमको यो प्रतिवेदनबाट त्यहाँ बेखराब आउने अवस्था भयो भने स्वाभाविक रूपमा यसले अर्को एउटा निर्णयको मोड लिन्छ, त्यो त समयले बताउँछ नि। अहिलेलाई चाहिँ त्यो सर्ट टर्मको गरिएको हो, सर्ट टर्मको 2 वर्षका लागि। के भनिरहेको छ, कुन चाहिँ कम्पनीले गरेको हो र त्यो प्रतिवेदनमा के छ? होइन, अहिले त्यहीँको स्थानीय मानिसहरूकैबाट रहेको छ। अब यसको सबै कार्यविधि हेर्ने कुरा, सम्झौता हेर्ने कुरा त यो थप अध्ययनको कुरा हो। उहाँहरूले पनि अध्ययन गर्नुभएको छ, हाम्रो पनि यो पहिलो प्रोजेक्ट भएको नाताले यसका शर्तहरू छन्, त्यो शर्तअनुसार अगाडि जानुपर्छ। त्यो शर्तमा कुनै पनि जस्तो स्वाभाविक रूपमा स्थानीय सरकार, स्वाभाविक रूपमा नागरिक तहबाट त्यहाँ अपनाउनु पर्ने, त्यहाँ पालना गर्नुपर्ने शर्तहरूमा कहीँ कतै कमजोरी भयो भने यो अगाडि बढ्न सक्दैन। यो त स्वाभाविक रूपमा सानिसाको एउटा मूल शर्त नै यही हो। उनीहरूले स्थानीय बासिन्दाको भनाइ के छ भने त्यो सिल्ट्रेसन ट्याङ्क भन्दा बाहिर चाहिँ भयो भने हामी मान्दैनौँ। स्वाभाविक, मैले अघि पनि यहाँलाई भनिसकेँ, सिल्ट्रेसन ड्यामको एरियाभन्दा बाहिर जुन 1 किलोमिटरको कुरा आइरहेको छ, त्यो 1 किलोमिटर संरक्षित एरिया हो। त्यो बाहिरबाट त्यो कच्चा पदार्थ झिक्ने कुरा होइन, यसमा भ्रम पर्न सक्दछ। यो कुरा मुख्य कुरा हो जस्तो लाग्दछ। यदि त्यस्तो भयो भने उनीहरू चाहिँ हामी सङ्घर्ष गरेर ठेक्का नै खारेज गर्न तयार छौँ। होइन, भयो भने भन्ने प्रसङ्गै भएन। त्यो हुँदै होइन भनिसकेपछि भयो भने भन्ने प्रसङ्ग यहाँ आएन। त्यो परिस्थिति नै जन्मदैन जसले गर्दा यो पछि अनुमान गरिएका कुराहरू आवश्यकै छैन। आज स्थानीय बासिन्दाहरूको भनाइ के पनि रह्यो भने त्यहाँ 23 नम्बरमा जुन चेक ड्याम बनिएको छ त्यो ड्याम भत्किन लागेको अवस्था छ। गुणस्तरहीन चेक ड्याम बनेको कारण चाहिँ यो हतारमा यो गरियो भन्ने तपाईँ फिल्डमा पुग्नु भएको छ? यहाँलाई जानकारी गराउँ, 1 वर्षभन्दा अगाडि हामीले प्रतिवेदनै त्यहाँ बनाएर दिएको अवस्था छ। त्यो प्रतिवेदनका आधारमा प्रदेश सरकार र स्थानीय सरकारले थप कामहरू अगाडि बढाउने कुरा भएको छ र स्वाभाविक रूपमा यो सानो मूल्यको नभइकन धेरै मूल्यको लगानीमा गरिने योजना भएको नाताले पनि यसलाई अल्पकालीन ढङ्गले सोचेर जानुभन्दा, खुद्रा ढङ्गले सोचेर जानुभन्दा यसको दीर्घकालीन योजना प्रोजेक्टमा जानुपर्छ भन्ने आधारमै यो चाहिँ निर्णय भएको अवस्था हो। त्यसो भएको हुनाले हिजोका कहीँ कतै कमी कमजोरी, कहिलेकाहीँ बर्खायाममा काम सुरु गरेका हुनाले हाम्रो कमी कमजोरी देखिन सक्छ, कहिलेकाहीँ यसको डिजाइनको पक्ष नै कमजोर भएको हुनसक्छ। अब हामी पहिलो प्रयोग गर्दैछौँ। मलाई लाग्छ पोखराकै इतिहासमा फेवाताललाई बचाउने सन्दर्भमा यो सिल्ट्रेसन ड्याम जुन 4वटा बनेको छ, यो 28 करोडको लगानीमा बनेको पहिलो योजना हो। स्वाभाविक रूपमा यसले केही सिकाउँछ पनि होला अथवा यसबाट हामी केही सिक्छौँ पनि होला र यसबाट सिकेको कुरालाई अब आगामी दिनमा थप ठोस ढङ्गले काम गर्न मद्दत पनि होला। त्यो यो नितान्त प्राविधिक कुरा हो र अघिल्लो प्रतिवेदन आइसकेको हुनाले प्रतिवेदनका आधारमा यो काम अगाडि बढ्छ, हाम्रो यो विश्वास हो। त्यो 4वटा ड्याम बनाउँदाखेरि 28 करोड खर्च भयो भन्नुभएको छ त्यो संरक्षित क्षेत्रमा। त्यो त्यसमा अन्तर्गत बनेका चेक ड्यामहरू चाहिँ गुणस्तरहीन बन्यो भनेर चाहिँ स्थानीय बासिन्दाहरूले भनेको छ। तपाईँहरूको प्रतिवेदनले के भनेको छ? अब यसो गरौँ, यसलाई कसरी बुझाउँ भने नि स्थानीय तौरबाट उठेका सबै कुराहरूको निर्गोल प्रतिवेदनले दिने कुरा हो। अर्थात् अनुमानको भरमा पनि हामी बोल्ने गर्छौँ। त्यहाँ आइसकेपछि कुरा उठिसकेपछि जस्तो त्यही उत्पादन भएको
बलौटे जुन बालुवा छ त्यो अलिक कमजोर भयो कि भन्ने खालको कुरा एउटा आयो त्यति बेला। अर्को यहाँलाई के जानकारी गराउनु भने त्यो सिल्टेसन ड्यामको लगत्तै त्यसको बेसमा रहेको चाहिँ नि जुन ग्याबिन जाली छ सिमेन्टेड हुनुपर्ने त्यो मेसिनरी वाल हुनुपर्थ्यो भन्ने कुरा आयो, घटनाक्रमले त्यो पनि देखियो। र अर्को कुरा के देखियो भने हामीले ड्याम बनाइसकेपछि त्यहाँ थिग्रिन जाने जति पनि गिटी बालुवाहरू छ त्यसको भोल्युम कति रहन्छ भन्ने कुराको अनुमान गर्न नसकेको र तत्कालै त्यसलाई विस्थापित गर्ने वा हटाउने व्यवस्थापन गर्न नसकेको कारणले पनि पानीको भोल्युम बढेर त्यसले क्षति निम्त्याएको हामी देख्दछौँ। जहाँसम्म कन्स्ट्रक्सन अवधिभित्र कन्ट्र्याक्टरले कमजोरी हुँदाखेरि उसले करेक्सन गर्नुपर्छ, ऊ चाहिँ त्यो सजायको भागीदार हुनुपर्छ, यो चाहिँ प्रतिवेदनले देखाएअनुसार अगाडि बढ्नुपर्छ। यो हाम्रो संस्थागत अथवा सरकारको रुल भएको हुनाले त्यहाँ कोही पन्छानेवाला छैन, कमी कमजोरीलाई सच्याउनुपर्छ। बनाउँछ त त्यसो भए बनाउनु पर्दछ, त्यसको टाइम पिरियडभित्र रहेको हुनाले बनाउनु पर्दछ। के छ नगरपालिकाले के स्टेप चालेछ त्यसको? होइन हामी अगाडि बढ्छौँ, जहाँ कमी कमजोरी देखिएका छन् अगाडि बढ्छौँ। प्रोसेस के छ? होइन अहिले त यहाँलाई थाहा नै छ, जति बेला अघिल्लो वर्ष हामीले काम गऱ्यौँ, काम गरिसकेपछि आएका समस्याहरूको बारेमा स्थलगत रिपोर्ट तयार भएको छ, महानगरको नेतृत्व त्यहाँ गएको छ, हाम्रो इन्जिनियर प्राविधिकहरू त्यहाँ जानुभएको छ र उहाँहरूले देखाएका कमी कमजोरीका पाटोहरूमा करेक्सन अगाडि बढ्ने कुरा भएको छ र सोही अनुरूप अब दीर्घकालीन ढङ्गले यसमा जानुपर्छ र आंशिक रूपमा हामीसँग कति बजेट छ त्यसका आधारमा कति हामीले सिल्टेसन ड्याम बनायौँ भन्नुभन्दा पनि त्यहाँको आवश्यकता के हो यो विषयमा हामी जान्छौँ। त्यो क्षेत्रमा जुन ठेकदारले चाहिँ निर्माण सम्पन्न गरेर योजना सम्पन्न गरिरहेर रगत बजेट पनि लगिसकेको अवस्था छ। हजुर हो। अब यस्तो अवस्थामा चाहिँ त्यो गुणस्तरीय काम भयो भनेर प्रतिवेदनले देखाएको हो? होइन, प्रतिवेदनले औल्याएको कुराहरूमा करेक्सनको पाटोबाट कन्ट्र्याक्टर जाने भयो र त्यो सँगसँगै अब गर्नुपर्ने कामको दायित्वको बारेमा महानगरपालिका र प्रदेश सरकारले यसलाई सँगै अगाडि बढाउने कुराको प्रतिबद्धता पनि हो। मलाई के जानकारी दिनुहोस् न, त्यो कन्ट्र्याक्टरले गुणस्तरहीन काम गरेको भनेर प्रतिवेदन दिएको हो? होइन, यहाँलाई के बताउने, प्रतिवेदन समितिमा म छैन, तर प्रतिवेदनमा आएका कुराहरूलाई कार्यान्वयन गर्नुपर्ने दायित्व कन्ट्र्याक्टरको छ। कार्यान्वयन गराउनका लागि प्रदेश सरकार र स्थानीय सरकारले कदम अगाडि बढाउँछ र सोही प्रक्रियामा हामी छौँ। कन्ट्र्याक्टरले के गर्नुपर्ने दायित्व छ? होइन, अब यसको डिटेल प्राविधिक बताउन नसकौँला। मैले अघि 2-3 वटा कुराहरू यहाँको बिचमा राखेँ कि निर्माण कार्यकालमा देखिएका कमी कमजोरी वा शर्तहरू पुरा नगरेको हकमा प्रतिवेदनले औल्याएका कुराहरूमा त्यो काम सम्पन्न गर्नुपर्ने, कार्य सम्पादन गर्नुपर्ने काम त्यो कन्ट्र्याक्टरको हुन्छ। त्यो कन्ट्र्याक्टरलाई काममा लगाउने तागत स्थानीय सरकारसँग हुनुपर्छ, प्रदेश सरकारसँग हुनुपर्छ। हामी त्यो गतिमा अगाडि बढ्न चाहन्छौँ, हामी त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। कार्य सम्पन्न भयो भनेर उसले बजेट पनि लगिसक्यो, अब कार्य सम्पादनको कुरा गर्दै हुनुहुन्छ? होइन, त्यसको टाइमको कुरा रहन्छ। उसले बजेट लाने कुरा स्वाभाविक रूपमा सम्पन्न भएपछि लग्यो होला, तर सम्पन्न भइसकेपछि पनि उसले जुन टाइममा जिम्मेवारी लिनुपर्ने हुन्छ त्यो टाइमभित्रै कमी कमजोरी देखियो भने पैसा लगिसकेको हुनाले मैले चाहिँ त्यो जिम्मेवारी पुरा गर्नु हुँदैन भन्ने कोही पनि सिद्धान्त छैन। त्यसो भएको हुनाले जहाँ त्यो टाइम अफ पिरियडको कुराको हकमा कमी कमजोरी अथवा चाहिँ लापरवाही अथवा चाहिँ डिजाइनका हिसाबले कहाँ कमी कमजोरी रह्यो त्यो करेक्सन गर्ने उसको नैतिक दायित्व हुन्छ। त्यस्तो भएन भने त उसको लाइसेन्स खारेज हुन्छ। त्यहाँ एउटा कामबाट उम्कन सफल भन्ने विषय यो होइन कि वास्तवमा लापरवाही गर्ने कन्ट्र्याक्टरलाई खारेज गर्ने सरकारको अधिकार हुन्छ, स्थानीय सरकारले उसलाई ब्ल्याकलिस्टमा राख्ने अधिकार हुन्छ। त्यो अधिकारलाई प्रयोग गर्ने जिम्मेवारीमा हामी छौँ। यसको मतलब कन्ट्र्याक्टरको कमी पनि भयो, प्रोजेक्ट डिजाइन पनि गलत हो भन्ने हो? अहिले मैले डिजाइन कमी भयो भन्ने अर्थमा म बोल्न सक्दिनँ। त्यसको पानीको भोल्युमको हिसाबले जुन साइजमा जुन हाइटमा सिल्टेसन ड्याम बन्नुपर्ने थियो त्यो कमी कमजोरी भएको भए पनि अब हामीले नयाँ ढङ्गले त्यसलाई सोच्न जरुरी छ र त्यसलाई करेक्सन गर्ने आधारहरूलाई हामीले त्यो तयारी गर्न लागिरहनु पर्दछ, तत्परता देखाउनु पर्दछ भन्ने हाम्रो कुरा हो। यही प्रोजेक्ट बचाउनको लागि, यही प्रोजेक्टले देखाएका कमी कमजोरीलाई सच्याउनको लागि महानगरपालिकाले हतार ठेक्का दियो भन्ने कुरो पनि यसलाई हतारमा ठेक्का दियो भन्नुभन्दा नि एउटा प्रक्रियामा गइसकेपछि, प्रक्रियामा आइसकेपछि, सार्वजनिक सूचना भइसकेपछि त्यसका शर्तहरू म पालना गर्न तयार छु भनेर उसले त्यो शर्त अनुसार बुझाउनु पर्ने, सम्झौतामा बुझाउनु पर्ने पैसा जम्मा गरिसकेपछि र त्यसमा प्रक्रियागत रूपमा अगाडि बढिसकेपछि मलाई लाग्छ यो हतार भन्नुभन्दा पनि हामी एउटा योजनामा प्रवेश गऱ्यौँ, त्यो योजनाले दीर्घकालीन रूपमा केही प्रभाव पार्छन् कि केही दुष्प्रभावहरू पार्छन् कि भन्ने विषय जुन उठेको छ त्यो त नागरिकको सम्पत्ति हो, त्यो हाम्रो दायित्व कर्तव्यबोध पनि हो। यो कुरा उठेको हुनाले बेठिक भन्नुभन्दा पनि, कुरा नउठेको हुनाले ठिक भन्नुभन्दा पनि, कुरा उठेको हुनाले स्वाभाविक रूपमा स्थानीय सरकारलाई यसले
बल प्रदान गर्छ भन्ने मलाई लाग्दछ र हामी यस विषयमा उठेका कुराहरूलाई हाम्रो नगरपालिकाको कार्यपालिका बैठकले संशोधन गर्न सक्ने, कार्यपालिका बैठकले ध्यानाकर्षण गर्न सक्ने, कार्यपालिका बैठकले यसलाई केही समय रोक्न सक्ने, कार्यपालिका बैठकले यसका उठेका जवाफहरू दिँदै कार्यान्वयन गर्न अगाडितिर जाने कुराको प्रतिबद्धता हाम्रो दायित्वभित्र पर्दछ। हामीले त्यसलाई साझा रूपमा हेरेका छौँ।